हेलो साथीहरु, आज म तपाईहरुको लागि अनि डीजे किक प्याक लिएर उपस्थित भइसकेको छु। यदि तपाईहरु पनि सङ क्रिएट गर्नुहुन्छ, डीजे सङ क्रिएट गर्नुहुन्छ भने यी किकहरु प्रयोग गरेर तपाईहरु चाहिँ इडियम किक अनि डायलेक्ट किक डायलेक्ट सङ तपाईहरु बनाउन सक्नुहुन्छ है। अनि साथीहरु, यस किकमा यस भिडियोमा पासवर्ड छैन, तपाईहरु इजिली डाउनलोड गरेर चाहिँ एक्सेप्ट गरेर डाउनलोड गर्न सक्नुहुन्छ। अनि लिंक कहाँ राखिएको छ भने तपाईहरु थाहा पाउन चाहनुहुन्छ भने यस भिडियोलाई लास्टसम्म हेर्नुहोला, किनभने म तपाईँहरूलाई अनि लिङ्क बिच भिडियोको बिचमा दिनेछु। र साथीहरू, लागौँ आजको अनि भिडियोतर्फ। अनि किक म तपाईँहरूलाई सुनाइदिनेछु। किक यस्तो खाले छ साथीहरू, यिनी भनेको बेस्ट किकहरू हुन् साथीहरू। अनि यो किक चाहिँ म अनि जो डीजे किक अनि डीजे सङ बनाउनुहुन्छ नि उहाँहरूबाट मागेको हो किक। अनि डीजे प्रकाशहरू बनाउँछन्, अनि डीजे अनि जो जो पपुलरहरू छन् नि यही किकबाट बनाउँछन् साथीहरू। तर उनीहरूको पिसी भएको कारणले उनीहरूको मास्टरिङ डर हुन्छ, अनि त्यो मास्टरिङको कारणले उनीहरूको सङ एकदम बेस्ट सुनिन्छ। अनि मोबाइलबाट पनि मास्टरिङ गर्न सक्नुहुन्छ। यदि तपाईँहरू चाहनुहुन्छ भने म तपाईँहरूलाई सिकाइदिनेछु डिजे नै किक मास्टरिङ गर्न। अनि साथीहरू, तपाईँहरू किक मास्टरिङ सिक्न चाहनुहुन्छ भने मेरो कमेन्टमा तपाईँहरू त्यहाँ चाहिँ भन्न सक्नुहुन्छ, अनि चाहिए म तपाईँहरूलाई भिडियो बनाइदिनेछु है। यो किकहरू चाहिँ साथीहरू इडियम सङमा चाहिँ बेस्ट हुन्छ, बवाल सुनिन्छ। नेपाली किकहरू, इन्डियन किकहरू हार्ड हुन्छन् साथीहरू। अनि तपाईँहरूलाई यो कुरा पनि जान्न महत्त्वपूर्ण हुन्छ कि अब जुन सङ लो हुन्छ नि, अनि त्यो लो बिपिएमको सङ हुन्छ त्यसमा चाहिँ फरक किक लाग्छ, अनि जुन हाई बिपिएम हुन्छ त्यो चाहिँ फरक किक लाग्छ, अर्कै किक लाग्छ भन्ने कुरा चाहिँ तपाईँहरू जान्नुभयो भने एकदमै राम्रो हुन्छ। किनभने त्यसरी बनाउनु भयो भने तपाईँहरूको सङ एकदम बेस्ट हुन्छ। साथीहरू, यति नै हो किक। अनि तपाईँहरू चाहिँ मेरो डिस्क्रिप्सनमा गएर अनि त्यहाँ तपाईँहरू हेर्नुहुन्छ भने अनि इन्स्टाग्राम लिङ्क प्याक भनेर मैले लेखिदिएको छु, अनि त्यही नै हो साथीहरू यस अनि किकको लिङ्क। त्यहाँ गएर तपाईँहरू डाउनलोड गरेर एक्सेप्ट गरेर तपाईँहरू आफ्नो सङमा अनि लगाउन सक्नुहुन्छ यो किकहरू। साथीहरू, तपाईँहरूले भिडियो मन परेमा अनि भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइब गरेर साथमा रहेको बेल आइकनलाई अलमा सिलेक्ट गरिदिनु होला, किनभने मैले ल्याउने भिडियो सबैभन्दा अगाडि तपाईँ कहाँ पुगोस् ल। त साथीहरू, आजको लागि भिडियो यहीँ अन्त्य गर्छौँ। गुड बाई।